नमस्कार म रेश्मा थापा मगर आजको क्लासमा म तपाईँहरूलाई इन्भेस्टमेन्ट डिसिजन वा म्युचुअल फन्डको चाहिँ के हुन्छ धेरै क्वेसनहरू गराउँछु त्योमध्ये एउटा अ म्युचुअल फन्ड ह्याज फलोइङ एसेट्स एन्ड लाइबिलिटिज होइन सिधै के दिइरहेछ एसेट्स एन्ड लाइबिलिटिज सुरुमा हामीलाई स्टक दियो र बोन्ड दियो हामीले के गर्छौँ भने यो च्याप्टरमा डिफ्रेन्ट बोन्ड र स्टकमा इन्भेस्टमेन्ट गर्छौँ त्यही भएर बोन्डहरू स्टकहरू दिन्छ नि यो हाम्रो लागि के हुन्छ टोटल एसेट्स र एकाउन्ट्स पेएबल भनेको करेन्ट लाइबिलिटिज भयो यो हाम्रो लागि के भयो लाइबिलिटिज नै राख्दै सल्भ गर्छौँ क्वेसन देयर आर 10,000 सेयर्स के भनेको छ आउटस्ट्यान्डिङ अब यसको गिभन टिप्दा सिम्पली क्वेसनले नै दिइहालेको छ स्टक्स दियो हामीलाई क्वेसनले रुपिज 5 लाख बोन्ड्स दियो हामीलाई क्वेसनले रुपिज 2 लाख र एकाउन्ट्स पेएबल यो एकाउन्ट्स पेएबललाई नै हामी के भन्छौँ करेन्ट लाइबिलिटिज यसलाई सर्टकटमा लेख्दा लाइबिलिटिज मात्र लेख्छौँ रुपिज कति दियो 2 लाख र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ त्यो म्युचुअल फन्डको चाहिँ सेयर कति छ भन्दा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 10,000 सेयर्स एमा वाट इज द के छ एनएभी एनएभी कति भनेर सोध्यो एनएभी बोन्ड र स्टक भन्नु नै हाम्रो लागि टोटल एसेट्स हो त्यही भएर एनएभी भनेको स्टक्स प्लस बोन्ड गर्छौँ यो टोटल एसेट्स माइनस लाइबिलिटिज डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ अब हामीलाई क्वेसनले स्टक दिइरहेको छ 5 लाख होइन स्टक कति दियो 5 लाख प्लस बोन्ड छ हामीसँग 2 लाख माइनस लाइबिलिटिज कति दिएछ 2 लाख डिभाइडेड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 10,000 यो आउँछ रुपिज 500 पर सेयर होइन एउटा एसेट्सको भ्यालु कति छ 500 छ अब बी नम्बरमा हामीलाई भन्यो सपोज द फर्म सेल्स एनोदर कतिवटा सेयर 100 सेयर फेरि कम्पनीले चाहिँ के गर्यो 100 सेयर चाहिँ मार्केटमा इस्यु गर्दैछ इफ इट ह्याज अ 3% लोड र उसले के दिइदियो लोड दिइदियो भने यसले हाम्रो इन्भेस्टमेन्ट भ्यालु के गर्छ घटाइदिन्छ त्यसको अर्थ के हो हामीलाई सामानहरू महँगो पर्छ अब वाट इज द सेलिङ अर के भनेको छ अफरिङ प्राइस पर सेयर अब बी नम्बरमा लोड फी दियो हामीलाई 3% यो भनेको कति छ 0.03 अब यति राखेर हामीलाई के निकाल भन्यो अफरिङ प्राइस अब अफरिङ प्राइसको फर्मुला के छ एनएभी अपन 1 माइनस लोड फी होइन एनएभी हामीलाई क्वेसनले दिइरहेको छ 500 जुन हामीले ए नम्बरमा सल्भ गऱ्यौँ डिभाइड बाई 1 माइनस लोड फी 0.03 यतिको सल्भ गर्दा हाम्रो एन्सर आउँछ 515.46 यसले के इन्डिकेट गर्छ हामीलाई सुरुमा किन्दै महँगो पऱ्यो होइन 500 रुपियाँको सेयर लोड फीको कारणले एक्स्ट्रा कति दिनु पऱ्यो 515.46 हामीसँग यहाँ अर्को एउटा क्वेसन छ एज्युम डेट एन्ड इन्डिभिजुअल इन्भेस्टेड रुपिज 10,000 इन अ क्लोज इन फन्ड होइन अब हामीलाई क्वेसनले म्युचुअल फन्ड क्लोज इन फन्ड ओपन इन फन्ड यसरी दिन साथ यो म्युचुअल फन्ड च्याप्टरको चाहिँ हिसाब हो भनेर बुझ्नु पऱ्यो अब यहाँनिर सुरुमै हामीलाई के भन्यो इन्भेस्टमेन्ट दियो एउटा इन्डिभिजुअलको इन्भेस्टमेन्ट कति दियो रुपिज 10,000 द सेयर्स वे ट्रेडिङ एट रुपिज 120 पर सेयर र म्युचुअल फन्डहरूको क्लोज इन फन्डहरूको हामीले सेयरको प्राइसलाई चाहिँ हामी केले डिनोट गर्छौँ एनएभीले नेट एसेट्स भ्यालु अब यसलाई लेख्दा फेरि प्राइस अफ स्टक एट बिगिनिङ सुरुमा सेयरको प्राइस चाहिँ कति छ यसलाई केले डिनोट गर्छौँ एनएभी जेरोले रुपिज कति 120 होइन सेयरको प्राइस 120 छ एन्ड द स्टक ब्रोकर चार्ज 3% के भनेको छ कमिसन र हामीलाई ब्रोकरेज कमिसन होइन ब्रोकरले कति पर्सेन्ट चार्ज गर्छ भन्दा ब्रोकरेज कमिसन इक्वल्स टु 3% अब एट द इन्ड अफ इयर 1 एक वर्ष पछि द इन्भेस्टर रिसिभ रुपिज 10 पर सेयर के भनेको छ डिभिडेन्ड एउटा सेयरको डिभिडेन्ड चाहिँ कति छ रुपिज 10 डिभिडेन्ड पर सेयर एट इन्ड डी 1 इक्वल्स टु रुपिज कति रिसिभ गर्यो
10 and sold the share at rupees 125 per share. रो शुरू में हमरो प्राइस है 120 थियो रो ईयर इन में गए रहते 30 ईयर हमने को तो मैं बेचे मिले 125 में वने ची अब एलआई प्राइस ऑफ स्टॉक एट ईयर इंड एनएवी 1 ची हमने को तो दे 125 शुरू को प्राइस ला एनएवी जीरो ले डिनोट करें हम रो पछाड़ी को प्राइस ला हमने किले डिनोट करें हम एनएवी 1 ले अब ए नंबर में बने हो क्याल्कुलेट द एचपीआर कंसिडरिंग द ब्रोकरेज कमिशन जो हमें 3% ब्रोकरेज कमिशन यो कंसिडर करें के निकाल भो एचपीआर अब कमिशन को कारण ले सुरू में हमें 120 थी तो सेयर को अब कमिशन दिनुपर्यो 3% अनि 120 में 3% कमिशन एक्स्ट्रा थपेर दिनुपर्यो किनभने किन्दा हामीलाई महँगो पर्यो 120 मा पाउने सामान उलाई 3% एक्स्ट्रा कमिसन दिएको भएर 120 मा पाएन यो भन्दा हामीलाई के पर्यो शेयरको प्राइस महँगो पर्यो अब सेल गरेको केसमा के हुन्छ हामीलाई आउनु पर्ने 125 तर उलाई 125 रुपैयाँमा त्यो मध्ये नै कमिसन दिनु पर्यो भन्छ सुरुको प्राइसलाई चाहिँ उले बढाइदिन्छ किनभने कमिसनको कारणले झन् महँगो पर्यो र पछाडी जुन सेलिङ प्राइस छ त्यो भ्यालुलाई चाहिँ उले के गर्दिन्छ घटाइदिन्छ हैन घटाइदिए 125 भन्दा कम पैसा मात्र हामीलाई आउँछ त्यही भएर अब ए नम्बरमा कन्सिडरिङ ब्रोकरेज कमिसन अब कमिसन कन्सिडर गर्दा फेरि सुरुको यसले चाहिँ एनएवी जेरो चाहिँ के गर्दिन्छ बढाइदिन्छ त्यही भएर यहाँनिर हामीले न्यू एनएवी जेरो गर्दा 100 को 20 को सेयर होइन 120 को सेयर उसलाई कमिसन दिनु पर्यो एक्स्ट्रा त्यही भएर 3% अफ 120 गर्नुपऱ्यो सुरुमा किन्दा महँगो पर्यो कमिसन दिनुपर्ने भएको भएर त्यही भएर प्लस गर्छौँ यो आयो हामीलाई 123.6 होइन अब बेच्दा कति रुपियाँ आउनुपर्ने 125 रुपियाँ तर अझ फेरि कति कमिसन दिनु छ 3% त्यही भएर यहाँनिर बेच्दा चाहिँ जुन सेलिङ भ्यालु छ उसले चाहिँ के गरिदिन्छ कमिसनको कारणले चाहिँ घट्छ त्यही भएर माइनस 3% अफ 125 यो गर्दा फेरि आउँछ 121.25 अब यसले के इन्डिकेट गर्यो किन्दा महँगो तिर्नु पर्यो होइन 120 उसलाई कमिसन दिनु परेको कारणले 123 तिन रुपियाँ एक्स्ट्रा दिनु पर्यो अनि बेच्दा चाहिँ के हुनुपर्ने 125 रुपियाँ हामीलाई आउनुपर्ने तर उसलाई कमिसन दिँदा होइन हामीलाई हातमा कति मात्र आउँछ 121 सुरुको प्राइस चाहिँ बढाइन्छ पछि सेलिङ प्राइस चाहिँ के गर्छ यसले घटाइदिन्छ अब यहाँनिर एचपिआर भनेको एनएभी 1 माइनस एनएभी 0 प्लस डी 1 प्लस सिजी डिभाइडेड बाई एनएभी 0 इन्टु के गर्छ 100 र सुरुको एनएभी राख्दैन किनभने ब्रोकरको कमिसन चाहिँ एडजस्ट गरिसकेपछि हाम्रो एनएपी आयो 121.25 माइनस एनएभी 0 छ 123.6 प्लस डी 1 भनेको क्वेसनले दिइरहेको छ रुपिज 10 र सिजी दिएन भने चाहिँ कति 0 अपन एनएभी 0 भनेको 123.6 इन्टु 100 यो गर्दा हामीलाई कति आयो 6.19% होइन हाम्रो रिटर्न चाहिँ 6.19% आयो अब बी नम्बरमा क्याल्कुलेट द एचपिआर विदाउट कन्सिडरिङ द ब्रोकरेज कमिसन अघि हामीले ब्रोकरेज कमिसनलाई कन्सिडर गऱ्यौँ अब यसमा चाहिँ के गर्ने कन्सिडर नगर भन्यो त्यही भएर बी नम्बरको केसमा विदाउट कन्सिडरिङ ब्रोकरेज कमिसन अब यसले चाहिँ के भन्यो ब्रोकरेज कमिसनै थिएन भने एचपिआर कति हुन्छ सोध्यो भने चाहिँ यो केस भएन सुरुमा जुन हामीलाई एनएभी 1 र एनएभी 0 दिएको थियो त्यही राखेर चाहिँ अब के गर्नु पऱ्यो यसलाई चाहिँ सल्भ गर्नु पऱ्यो अब फर्मुला सेम नै छ एचपिआर भनेको एनएभी 1 माइनस एनएभी 0 प्लस डी 1 प्लस के गर्छौँ सिजी अपन एनएभी 0 इन्टु के छ हामीसँग 100 एनएभी 1 छ 120 कति थियो 5 माइनस एनएभी 0 छ 120 प्लस डिभिडेन्ड थियो 10 सिजी नभएको भएर 0 यदि थियो भने राख्छौँ डिभाइडेड बाई 120 इन्टु के गर्छ 100 होइन यो गर्दा फेरि हाम्रो एन्सर आयो 12.5 होइन कमिसनको कारणले के भयो ए नम्बरमा चाहिँ एचबिआर बी नम्बरको भन्दा कम आयो यो क्लास यति नै अरू रिमेनिङ न्युमेरिकल अर्को भिडियोमा छ जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु।